यो तपाईको फुटबल लाचुङ जम्सा इन्डिपेन्डेन्स तम्सी ग्राउन्डमा फुटबल यो पहिलोपल्ट मलाई लाग्छ इन्डिपेन्डेन्स कप आयोजन गरिएको गरिँदैछ र यो एउटा राम्रो सङ्केत हो मलाई मन पर्यो र अस्ति पिपल साफहरू मेरोमा आएको थियो र उहाँहरूले मलाई कार्ड दिएर तपाईँ चाहिँ एक तारिकको दिन ओपनिङको दिन आउनुपर्छ भन्दाखेरि म आफै पनि हाम्रो तिनवटा कन्स्टिट्युएन्सी छ तीमध्ये एउटा हाम्रो लाचुङ हो एउटा जङ्गु हो एउटा कवितिङडा हो त्यसले गर्दाखेरि हाम्रो नर्थ सिक्किममा जति पनि कार्यक्रमहरू हुन्छ हाम्रो सहभागिता देखाउनु त्यो एकदमै जरुरी मलाई लाग्छ र अर्को कुरा नर्थ सिक्किममा तपाईँको एकदमै पोटेन्सियल छ यहाँको नर्थ सिक्किमको नानी आज लाचेनको हाम्रो फुर्बा लाचेनका जो चाहिँ अहिले इन्टरनेसनल लेभलमा क्लब्समा फुटबल खेल्दैछ गोलकिपर हुनुहुन्छ त्यस्तै प्लेयरहरू अझै धेरै यहाँ हाम्रो लाचेनबाट है नर्थ सिक्किमबाट पनि जन्मिनुपर्छ र आज यो ग्राउन्डमा ऐतिहासिक कुरा हो आज तपाईँले देख्नुभयो यहाँ धेरैजना हाम्रो सिक्किम स्टेटको ख्यातिप्राप्त यो फुटबलर्सहरू तपाईँले देख्नुभयो तीमध्ये हाम्रो अघि निम छिरिङ तपाईँले चिन्नु हुँदैन होला उहाँ एउटा नेसनल प्लेयर हुनुहुन्छ सुरेन छेत्री उहाँ इन्डियन नेसनल कोच हुनुहुन्छ तपाईँलाई थाहा थिएन होला उहाँ नाम्चीमा हुनुहुन्छ अहिले उहाँ एउटा एकदमै क्वालिफाइड कोच हो उहाँ आएपछि हाम्रो सिक्किममा उहाँले ट्रेनिङ सकेर आएपछि धेरै हाम्रो सिक्किमको फुटबललाई अगाडि बढाएर उहाँ लानुभएको छ त्यसमा उहाँको ठुलो योगदान छ उहाँ इन्डियन नेसनल कोच हो इन्डियाको कोच हो त्यो मात्रै नभएर सिनियर वुमेन अन्डर 21 पनि उसले को टिम इन्डिया टिमको कोच गरिसकेको त्यो मात्रै नभएर अन्डर 16 बोइजको पनि उहाँले कोच गरिसक्नु भएको त्यो मात्रै नभएर सिनियर वुमेन्स टिमको पनि उहाँले कोच गर्नुभएको उहाँ पनि आज यो ग्राउन्डमा तपाईँहरूको मैदानमा आउनु भनेको यो हाम्रो गौरवको कुरो हो त्यस्तै प्रकारले विकास दाइहरू हि प्लेड फर इन्डिया खेलेको हो उहाँ इस्ट बङ्गालको पनि प्लेयर हो जमशेदपुरमा पनि खेल्नु भएको पुणे सिटीमा खेल्नु भएको एटिके मोहन बगानमा पनि उहाँ खेल्नु भएको साल वाकरमा पनि उहाँ खेल्नु भएको ओएनजिसी मुम्बई टाइगर्समा पनि उहाँ खेल्नु भएको र आज हाम्रो एउटा भाग्य हो उहाँले चाहिँ यो लाचुङको खेल मैदानमा पनि उहाँ खेल्नुभयो र त्यस्तै प्रकारले दिल्ली राम सन्यासी इन्डियन लिग राजस्थ इन्डियन लिग खेल्नु भएको राजस्थानमा राजस्थान युनाइटेड मैनी राबा पन्जाब त्यहाँबाट उहाँ खेल्नु भएको त्यस्तै प्रकारले काठमाडौँ अन्डर 16 इन्डिया अन्डर 16 इन्टरनेसनल उहाँले खेल्नु भएको प्रेजेन्टली वर्किङ इन सिक्किम पुलिस त्यस्तै पर लाखु फुटी साफ गोल्ड मेडलिस्ट तब उहाँहरूले एक गोल्ड मेडल पनि जितिसकेको इन्डियन वुमेन्स फुटबलमा रिप्रेजेन्टेड सिनियर इन्डिया वुमेन्स फुटबलमा उहाँ पनि आज यहाँ आएर खेल्नुभयो र मुस्कान सुब्बा आइडब्ल्युएट इन्डियन एरोस अन्डर 20 इन्डिया खेल्नुभएको र यस्ता ख्यातिप्राप्त जुन चाहिँ खेलाडीहरू आज यो मैदानमा उत्रेको छ र तपाईँहरूको लागि म पनि उहिले 1983 म साउथ कोरिया सियोलमा सिक्किमको प्रथमपल्ट म इन्डिया खेलेको र मैले पनि अघि खेले मेरो उमेर बेसी त भन्दिनँ है 60 पुगे र म अझै पनि बिहान 2 चाहिँ कुद्ने गर्छु र मेरो यही नै छ हाम्रो मान्छेले खेलकुदमा रुचि राख्नुपर्छ खेलकुदमा रुचि राख्दा के हुन्छ भन्ने कुरा आज तपाईँले खेलमा देख्नुभयो है हाम्रो जम्सा टिममा अलिकति छोड्ने लडिहाल्ने थियो अलिकति खाम्बेसी एउटा भाइ त हात फुस्किहाल्यो त्यो आफ्नो जिउको ओजनले आफै टेकेर आफै गयो अलिकति खाम्बेसी थोपा दि निम छ्यामे दि मान मेरो घन्टा चिजी थाहा छ पछि त्यहाँनिर इङ्गा
अति लेंथ है शेबे ते अति प्यासी ने नाचा है मिथन शेबे सुगर लाके नाकत नाचा चु प्रेशर लाके नाचा चु तो पर थोड़े मन में रूं घंटा फेर दे ची रूं क्यों रहियो एग्जीबिशन मैच तो ये ता हमरा खेल था ता मते वो ये ये ता शुरुआत हमरो ये ता मजा लीनु थियो रहियो ये ता एकदमै राम्रो काम भएको छ यस यो जुन चाहिँ कार्यक्रम आयोजित गरेको जुन चाहिँ गर्नु भएको छ अर्गनाइजिङ कमिटी साथै लाचन जमसाको अहिले हाम्रो पीपल इज भेरी एनर्जेटिक राम्रो हुनुहुन्छ एकदमै उहाँले सबै कुरामा रुचि राख्नुहुन्छ र उहाँलाई बधाई शुभकामना छ यो सुरुवात हो र मैले आज अघि बिहानदेखि म आएर हेर्दै थिएँ यो पाली यस्तै भयो अर्को पाली चाहिँ ठिकै छ तपाईँहरूले पहिलोपल्ट सुरुवात गर्नु पर्यो र यसको चाहिँ अलिकति तपाईँहरूले गेमहरू राख्दा के गर्दा म्यानेजमेन्ट अफ टाइम विच इज भेरी इम्पोर्टेन्ट टाइमलाई एउटा पछि अर्को अर्को पछि अर्को प्रोग्राम चाहिँ एकदम फटाफट आउनुपर्छ त्यसो गर्दाखेरि अझै दुई म्याच छ है अब मैले पनि बोल्नु त थुप्रो थियो है अब तपाईँहरूको टाइमलाई याद राखेर अब मैले बोल्नु पर्यो र यो जुन चाहिँ लाचुङ जुन चाहिँ छ लाचुङ Lachung, Lachung Pass are known to be very hardworking, very smart, very handsome, tall, well-built man, and girls are very smart, beautiful women. The women are known to be very hardworking, said to have come to Sikkim from nearby Ha Bhutan. They were excellent agriculturists, animal husbandry businessmen. In the older days, they used to trade with Tibet, taking timber from Sikkim and then get salt from Tibet. Lachung ma chai jati pani manisharu chan, yunar hard working chan, mazako cha, handsome cha, tall cha, ra Lachung ko jati pani istri haru cha. Jati pani istri haru cha, waar cha background history ma, Bhutan ha bara aunu bhayeko cha, ra waar business garnu ma ramro huncha re, hai well built cha. त्यो उहाँहरू तपाईँको एनिमल हस्बेन्ड्री है त्यसमा पनि राम्रो छ त्यसले गर्दाखेरि यहाँ चाहिँ टिबेटमा उहिले यहाँबाट टिम्बर लान्थ्यो अरे उताबाट नुन लिएर आउँथ्यो भन्ने कुरा मैले थाहा पाएको छु वेन द मिसिनरिज केम सम टाइम ड्युरिङ 1910 दे स्टार्टेड एप्पल कल्टिभेसन एन्ड विभिङ विच वाज फेमस अल ओभर द वर्ल्ड When apples started to fail, then they cultivated cabbage, barley wheat, buckwheat, and maize, and they were all self-sufficient. Even though land holding was very small, and in such harsh conditions, they were very self-sufficient. तपाईँको यहाँ उहिले मिसिनरी भनेर क्रिस्चियन मिसिनरी आउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ एप्पल कल्टिभेसन लिएर आएको अरे है त्यहाँदेखि विभिङ लुगाहरू विभिङ गर्नुहरू सिकाएको भन्दैछ त्यस्तै प्रकारले एप्पल जब मास्यो त्यसको बादमा कोपीको खेती पनि धेरै गरे यहाँ गर्ने गर्छन् अरे त्यसको बादमा तपाईँको झनाहरू त्यसले गर्दाखेरि यहाँ त्यही प्रकारले त्यो कम्ती जुन चाहिँ अन्नबाली हुँदा पनि त्यति बेलाको टाइममा उहाँहरूको लागि सफिसियन्ट थियो भन्ने कुराहरू जान्नमा आएको छ है र जुन चाहिँ तपाईँहरूको यहाँ बुक पिपन सिस्टम छ इट्स मोर देन 300 इयर्स 300 वर्षभन्दा पनि अगाडिको पिपन सिस्टम हो र आज हाम्रो सरकार आएपछि अल ओभर इन्डिया नर्थ इस्टमा तपाईँको युनिफर्स सिभिङ कोड भन्ने एउटा कुरा छ जुन चाहिँ सबै जग्गा एक खालके एउटा कानुन हुन्छ भन्छ तर यो जुन चाहिँ जम्सा आज मैले यो नभन्नुपर्ने कुरा हो कसैले कुरा गरेको छैन सरकारमा भएको तर मैले भनेको यो हाम्रो जम्साको जुन चाहिँ सिस्टम छ इट्स अ भेरी ओल्ड सिस्टम इट्स मोर देन 300 इयर्स सर त्यसले गर्दा हाम्रो सिक्किममा चाहिँ यो युनिफर्म सिभिल कोड भन्ने कुराहरू चाहिँ हाम्रोमा लागू हुँदैन जस्तो लाग्छ किनभने वी आर प्रोटेक्टेड बाई आर्टिकल 371(f) त्यसले गर्दा हाम्रो यो जोम्सा सिस्टम चाहिँ सदा नै हामीले राख्नुपर्छ यो एउटा हाम्रो टिपिकल आइडेन्टिटी हो नर्थ सिक्किमको यसलाई बरकरार यसलाई जारी राख्नुपर्छ र कुनै प्रकारले पनि यसको विनाश र यसलाई हटाउने कुराहरूमा चाहिँ हामीले साथ दिनु हुँदैन यो मेरो बिन्ती छ लाचुङको जति मान्छेहरू छ तपाईँहरू सबले जति नै जे पार्टी आउँछ जान्छ जति नै किसिमको पार्टी आए पनि हाम्रो जम्सा सिस्टम चाहिँ
जीवित रहनु पर्छ। यानी तपाईको अर्को कुरा के छ भने यहाँ पहिला तपाईको यो जग्गाबाट धेरै वटा इन्जिनियर्सहरु जन्माएको छ, यो जग्गाबाट धेरै वटा डाक्टरहरु जन्माएको छ, यो जग्गाबाट धेरै वटा अब ठुलो ठुलो औदामा रिटायर अफिसरहरु पनि छ। वी आर प्राउड अफ इट। नर्थ सिक्किममा हाम्रो धेरै वटा राम्रो राम्रो आज तपाईको अफ्रिकामा पनि एउटा जर्नलिस्ट हाम्रो लाचुङकै छ, तपाईँलाई थाहा छैन होला, र डक्टर्सहरु पनि विदेशतिर पनि छ। यहाँ लाचुङको सिटिजन जुन चाहिँ हाम्रो लाचुङवासी भएर यो एउटा हाम्रो एकदमै गौरवको कुरो है। र अर्को कुरो यो जुन चाहिँ लाचुङको सबभन्दा मलाई मनपर्ने कुरा जुन चाहिँ लामाहरूको गुम्पा कमिटी छ, दे आर भेरी स्ट्रङ है। यो त मैले होल सिक्किममा सबभन्दा रिचेस्ट मङ्कहरू जस्तो लाग्यो। उहाँहरूको आफ्नै होटेल्सहरू छ जहाँबाट उहाँहरूले रेभेन्यू कलेक्ट गर्छ है। र तपाईँहरूको उहाँहरूको पनि 70 लाख्स पर एनम जस्तो आउँदो रहेछ, एकदमै राम्रो। त्यो पैसा चाहिँ तपाईँको राम्रो काममा तपाईँहरूले लाउनुहुन्छ। त्यसले गर्दाखेरि यो खालके जुन चाहिँ तपाईँहरूको सोच विचार छ एकदमै राम्रो हो। एकदमै तपाईँहरूकोमा अब पैसा पुँजी छ भने तपाईँहरूले चिताको कुराहरू गर्नुसक्छ, अलिकति गरिब दुखीको पनि उत्थान गर्नुसक्छ। त्यसले गर्दाखेरि अब अर्को कुरो अलिकति अब मलाई माइकमा त तपाईँहरूले बोल्नु दिइहाल्यो, बोलिहाल्नु पऱ्यो है। एउटा कुरा यसो टुरिज्म सेक्टरमा हेर्नुहोस्, तपाईँको एकदमै बेसी यहाँ पोटेन्सियल छ टुरिज्ममा। र अर्को कुरो यहाँ भाइब्रेन्ट प्लेस भनेर, अब भाइब्रेन्ट प्लेस भनेर पनि पहिला तपाईँको बिएडिपी थियो, अब यहाँ भाइब्रेन्ट प्लेस आउँदैछ बोर्डर एरिया भएकोले गर्दा। त्यहाँदेखि तपाईँहरूको यहाँ अब झन्डै 5000 करोडको त रोडै बनिँदैछ, एकदमै धेरै तपाईँहरूको यहाँ कामहरू हुनेछ। तर यो सँगसँगै चाहिँ हाम्रो कल्चर र ट्रेडिसन्स चाहिँ हाम्रो बिर्सिनु हुँदैन। जब जब डेभलपमेन्ट आउँछ धेरै मान्छेहरू बाहिरबाट आउँछ, र यसमा चाहिँ तपाईँहरूले एकदमै बुझ्नुपर्ने कुरा हुन्छ, पिपलहरूले पनि बुझ्नुपर्छ। आज हाम्रो यहाँ चाहिँ डेभलपमेन्ट त हुँदैछ नि, डेभलपमेन्ट सँगसँगै चाहिँ बाहिरबाट आएको मान्छेको चाहिँ हिसाब किताब चाहिँ तपाईँहरूले राम्रो राख्नुपर्छ। थोरा माछी तेह्र एउटा भन्छ नि, उनी के नाभे इभे छ त्यहाँदेखि कि भन्ने, आई डोन्ट नो द्याट डाइलग इज देयर। त्यसले गर्दा हाम्रो अरिजिनालिटी चाहिँ मासेर जानु हुँदैन, यो म तपाईँलाई भन्छु। नर्थ सिक्किममा धेरै सेफ छ, हाम्रो इस्टमा धेरै ड्यामेज भएको छ। त्यसले गर्दाखेरि तपाईँहरूले नर्थलाई एकदमै जोगाएर राख्ने चाहिँ तपाईँ इज इन्डिभिजुअलको तपाईँहरूको यो तपाईँको दायित्व बन्छ, तपाईँहरूको यो एकदमै जरुरत छ। यसलाई खेलन्जी नसम्झिनुहोस्। कुनै कुरा बिग्रिन जानुभन्दा अगाडि नै सानै गाउँमा चाहिँ लिपेर चाहिँ त्यसलाई ठिक गाउँलाई मलम लगाइहाल्नुपर्छ। इस्टमा पनि थाहा भएको कुरा सबले एप्रिसिएसन गर्छ, त्यो जुन चाहिँ वाटर बोटल हामीले 2 लिटर्सको ब्यान गरेको छ, एकदमै ठिकै कुरा हो। यहाँ अहिले पानी पल्युसन भएको छैन, सफा पानी छ, राम्रो छ। भोलिको दिनमा जताततै यो पानीको बोतल मैला, र जति सक्दो यो वेस्ट म्यानेजमेन्ट चाहिँ राम्रो हुनुपर्छ। यो म पिपम साथलाई रिक्वेस्ट गर्छु, तपाईँहरू कसरी हुन्छ मान्छेलाई अवेरनेस गरेर यो वेस्ट म्यानेजमेन्टको चाहिँ एउटा राम्रो यो मिनिमाइज द युज अफ प्लास्टिक, र घरमा पनि आमा बाउले नानीहरूलाई क्लिन इन्भाइरोमेन्ट, यति राम्रो तपाईँको इन्भाइरोमेन्ट छ। र नरेन्द्र मोदीज्यूको नेट जिरो भन्ने जुन चाहिँ कुरा छ, नेट जिरो 2070 कार्बन न्युट्रल भन्ने, अब जुन चाहिँ एकदम सफा हावा भन्ने, इन्डियामा सफा हावा पाउनु चाहिँ बहुत साह्रो छ, र हामी भाग्यमा नै छौँ। हामी नेट जिरोको कुरा नगरे पनि हुन्छ, हामी कार्बन न्युट्रल छौँ, हाम्रो कार्बन हाम्रो स्टेट चाहिँ कार्बन न्युट्रल छौँ है। एकदम त्यसले गर्दाखेरि हामीले एकदमै निट एन्ड क्लिन इन्भाइरोमेन्ट राख्नुपर्छ, यो हाम्रो धन हो। त्यसले गर्दा तपाईँहरूले कोभिडको टाइममा याद पाएको अक्सिजनको कति साह्रो छ, साह्रो पर्थ्यो। त्यसले गर्दा हाम्रो यहाँ चाहिँ एकदम क्लिन इन्भाइरोमेन्ट छ, यो हामीलाई भगवान्ले दिएको दिगाजी गुरु रिम्बुजी कि छिन्दा। त्यसले गर्दा यो इन्भाइरोमेन्टलाई चाहिँ हामीले जति सक्दो जोगाएर राख्न सक्नुपर्छ। र अर्को कुरो, यहाँ तपाईँको धेरैवटा मेडिसिनल हर्ब्सहरू छ है,
यो तपाईको अलोंग द रोड साइड मलाई लाग्छ तपाईहरुले गुराँसहरु यो सिपक थर्नहरु यसरी रोप्यो भने एकदमै राम्रो हुन्छ है ठूलठूलो रुख चाहिँ नट नेसेसरी किनभने बिजुली तारतिर लाग्छ त्यसले गर्दाखेरि रोडोडेन्ड्रनहरु रोप्नुस् तपाईहरुले अलिकति मेडिसिनल हर्ब्सको पनि खेतीहरु यहाँ भएछ भने गरे भने एकदमै राम्रो हो त्यसको एकदमै बाहिरो डिमान्ड्सहरु पनि बेसी छ है र म हिजो अस्ति नै पतञ्जलि गएको थिएँ हरिद्वार म छ दिन बस्नुपर्ने तिन दिन बसेर आएँ खाली फ्रुटै फ्रुट खाएर बसेँ म त्यो दुई केजी घटेर आएँ त्यहाँ पनि यो कुर्कीको कुराहरू गर्दैछु धेरैहरू तिक्ताको यो जुन चाहिँ त्यो जग्गामा त्यो पतञ्जलिमा त्यस त्यो दबाईको भ्याल्यु त्यहाँ थाहा पाउँदो रहेछ जुन चिज चाहिँ हाम्रो नर्थ सिक्किममा प्रशस्त छ र यो चिजलाई पनि हामी जोगाड गर्ने यसको खेती गर्ने यसलाई व्यापार गर्ने त्यता पनि हामीले सोच राख्नुपर्छ होला र अर्को कुरो हामीले हाम्रो ग्लेसियर्सहरू हाम्रो लेकहरू ग्लेसियर्सहरू यसलाई पनि जोगाउने काम गर्नुपर्छ र अर्को कुरो जहिले पनि गुरुदमनको कुरा हुन्छ है म त ठाठारो सिधै भने गुरुदमनमा चाहिँ कन्ट्रोभर्सी मैले हेर्दा केही बनाउनु पर्ने छ जस्तो लाग्दैन यो हाम्रो तक्का नेचुरल गुरुदमन उहिलेदेखि छ न त यहाँ कोही नै कोही कहीँबाट कोही आएको पनि मलाई केही त्यस्तो त ब्याकग्राउन्ड हिस्ट्रीमा त्यस्तो केही छैन यो हाम्रो जुन चाहिँ गुरुदमन छ हाम्रो जस्तो छ त्यस्तै राख्नु पनि यो पनि हाम्रो एउटा जरुरत छ र हामीले सोच्नुपर्छ यसको लागिमा यसलाई आउटसाइड फोर्स आएर यसमा दस दुनियाँको राजनीति नगरिदिने त्यो पनि म आह्वान गर्न चाहन्छु हामीले एउटा कुरा याद गर्नुपर्छ तपाईँहरूले टुप्पन साहबहरूले आर्मीलाई हाम्रो आर्मीलाई एउटा कुरा चाहिँ तपाईँहरूले भन्नुपर्छ त्यो चाहिँ के हो भने हामी फरेस्ट डिपार्टमेन्टले पनि भन्दैछ त्यो चाहिँ आर्मी जहाँ जहाँ हुन्छ कुकुर चाहिँ साह्रो बेसी हुन्छ उनीहरूले खाना जता त्यतै दिएर आजको दिनमा माथि थाङ्गु मुगुथाङतिर कुकुरहरू भेला भएर स्नो लेपर्डदेखि लिएर वाइल्ड एनिमललाई पनि हानि पुऱ्याउँदैछ यिनीहरू ग्रुपमा भएर चाहिँ कुकुरले फेरल डग भन्छ यो फेरल डग चाहिँ यो आर्मीहरूले चाहिँ एकदमै बेसी हुनु त उहाँहरूले माया गरेर उहाँहरूको त्यो खाएको कुरो उब्रेको दिन्छ तर त्यो मायाले गर्दा कुकुरको जनसङ्ख्या बढेको छ त्यसले गर्दा भोलिपल्ट भोलिको दिनमा यहाँ टुरिस्टहरू आउँदाखेरि कुकुरको जनसङ्ख्या साह्रै बेसी भएर यहाँ अलिकति लाचुङतिर तल तल पनि झरेर आएर जङ्गलतिर धेरै वाइल्ड एनिमलमाथि पनि अलिकति इफेक्टहरू पार्नु सक्छ पार्दै नै छ यसमा त्यसले गर्दाखेरि एनिमल हस्बेन्ड्रीको डिपार्टमेन्टसँग मिलेर हुन्छ कसो गरेर हुन्छ यो कुकुरको फेरल डगको प्रब्लम यसमा पनि अलिकति ध्यान दिनु जरुरी छ जस्तो लाग्छ र अर्को कुरो आर्मीको क्याम्पहरू जहाँ जहाँ छ त्यो चाहिँ तपाईँको हाम्रो पिउने पानी सोर्सदेखि चाहिँ उहाँहरूको चाहिँ एटलिस्ट मैले हेर्दाखेरि चाहिँ बेसी नभए तापनि कमसे कम 100 मिटर चाहिँ उहाँहरूको टोइलेटहरू चाहिँ अलि क्याम्पदेखि चाहिँ खोल्सा नालादेखि 100 मिटर चाहिँ दुरीमा हुनुपर्छ किनभने खोल्सा नालाको छेउमा चाहिँ त्यो भित्र पानी पसेर त्यही पानी हाम्रो मान्छेहरूले खान्छ यो मैले देख्दैछु त्यसले गर्दा त्यसमा पनि हामीले धेरैवटा ध्यान दिनुपर्ने हुन्छ र तपाईँहरूलाई याद भएको कुरा हो युमी सामदाङमा एकपल्ट आइटिबिपीको आर्मीको बर्डर आउटपोस्ट बनाउँछ भने त्यो चाहिँ तपाईँको हामीले यहाँ टुप्पनहरू उहाँ अहिले यहाँ हुनुहुन्छ फरेस्ट डिपार्टमेन्टमा आर्मीसँग मैले धेरै आर्ग्युमेन्ट गरेँ त्यो जग्गामा चाहिँ हामीले यसो बिजनेस गर्ने जग्गा हो चिया बेच्छ मोमो बेच्छ टुरिस्टले फोटो खिच्छ त्यो जग्गामा चाहिँ आर्मीको बर्डर आउटपोस्ट चाहिँ हामी त्यहाँ बनाउनु दिन्दिनँ भनेर मैले एकदमै उहाँहरूसँग मानिन डिस्कस गरेँ यदि त्यो दिएपछि म दिल्लीको जन्तर मन्तरमा गएर म गएर भए पनि म प्रदर्शन गर्छु त्यसको लागि चाहिँ हुँदै हुँदैन तर हामीले आर्मीलाई एउटा भन्छ लुकिङ इट इन्टु द इन्टरनल सिक्युरिटी पोइन्ट अफ भ्यू
इन्टरनल सिक्युरिटी पोइन्ट अफ भ्यूबाट हेर्दा हामीले उहाँहरूलाई साथ दिनुपर्ने हुन्छ, तर आर्मीहरूले पनि जता त्यतै जहाँ पाए ती जे भन्यो त्यही चाहिँ हामीले गर्नु चाहिँ दिनु सक्दैन, किनभने हाम्रो पनि कतिवटा जग्गाहरू हामीले सेफ राख्नुपर्ने हुन्छ, हाम्रो जुन जग्गाबाट हामीले गरिखाने माध्यम छ त्यो जग्गाहरू हामीले दिनु सक्दैन, र आर्मीले पनि त्यो कुरा मानेर उहाँहरूले त्यहाँ बोर्डर आउटपोस्ट बनाएन, त्यो पनि हाम्रो एउटा जित हो, र इन फ्युचर पनि यस्तो केही कुराहरू पनि आर्मीको प्रपोजल हुँदा हामीले उहाँहरूलाई साथ दिनुपर्छ, तर उहाँहरूको प्रपोजल पनि यदि त्यो जनताको हितमा छ कि छैन है यो हामीलाई पनि त्यो कुराले गर्दाखेरि केही इफेक्ट हुँदैछ भने त्यो कुरा हामीले आवाज उठाउन सक्नुपर्छ र भन्ने कुरा धेरै त्यो मुटुभित्र रह्यो भने चाहिँ अब भाषण भन्ने कुरा चाहिँ यतै राखिदिउँ होला, किनभने प्रोग्रामहरू पनि धेरै छ र आज जुन चाहिँ तपाईँले यो यति राम्रो सुरुवात गर्नु पर्यो भयो, सुरुवात चाहिँ सबभन्दा ठुलो कुरो हो, अब यो सुरुवात गरेपछि आजभन्दा अर्को साल अझै राम्रो हुन्छ, अर्को त्यसको अर्को साल अझै राम्रो हुन्छ, अलिक सरकारबाट सहयोग मागेर धेरैवटा फन्डिङ एजेन्सी छ, जस्तै खेलो इन्डिया छ, जस्तै हामीले फुदुङमा 1.58 करोड त्यहाँ इन्भेस्ट गऱ्यौँ, र अर्को पालि भएछ भने तपाईँले मुख्यमन्त्रीलाई एकदम पिपनको थ्रुबाट पब्लिकले साइन गरेर तपाईँले एउटा चढाइदिनुहोस् यो ग्राउन्डलाई, अलिकति मैले हेर्दाखेरि ग्यालेरीहरू अलिक राम्रो बनाएर यसको चाहिँ कहाँ कहाँ अलिअलि अरू कुरा त केही छैन, यसो अलिकति मिलाएर अझै पनि अलिकति यसलाई मोडिफाई गरेर राम्रो गर्नु सक्यो भने एकदमै राम्रो हुन्छ, र हाम्रो मुख्यमन्त्रीज्यू ठुलो दिलको हुनुहुन्छ, र यो ग्राउन्डको लागि मेरो तर्फबाट पनि मैले भन्नुपर्ने छ भने चाहिँ म योपालि सिएम साहब भेटेको बेलामा म त्यही नै भन्छु, म लाचुङ गएको थिएँ र यो ग्राउन्ड चाहिँ अलिकति बनाउनु पर्ने रहेछ भनेर चाहिँ ग्राउन्डको लागि अलिकति धनराशि बेसी टच गर्नुपर्ने त छैन रहेछ, मन व्यक्ति के त्यहाँ छ मेखेम्बे डिगो डिगो चाहिँ देव भाइमा जो जिता है राम्रो एउटा बनाएर अलिकति धनराशि यसको लागि त्यो म पनि भनिहेर्छु, र अवश्य तपाईँहरूलाई उहाँले नो भन्ने छैन है, र अर्को कुरा हेर्नुहोस् नाचामी युङटा यहाँ खेल्न र यी किमी जु छाम्रो रोधेको पोलिटिक्सले गर्दा तपाईँहरू चाहिँ झगडा चाहिँ नगर्नुहोस् एकअर्कामा खु अधि हुन्छ, कोही तपाईँको बिजेपीमा हुन्छ, कोही कङ्ग्रेसमा हुन्छ, कोही एसकेएममा, कोही एसडिएफमा, कोही क्यापमा, कोही है कोही अब विसलमा, कोही अम्ब्रेलामा, अधि त्यो त जे भयो जसो छ, तर सबसे ठुलो कुरा चाहिँ राजनीति कुरा लिएर चाहिँ तपाईँहरूले न्यू यहाँ चेपुमा चाहिँ थाचिङ चाले मासु हो यहाँ अधिति खेज हामी चाहिँ जति सक्छ चाहिँ मिलेर बस्नुपर्छ, नाचा बिहान ती नेता खाँचे हो खाँचे जिउ हिजो यी लगी थिए त्यो मलामी चाहिँ आफ्नै मान्छे चाहिन्छ त्यो याद गरौँ, ची ची खाँदा त्यो दोन आफ्ना नाक बाख्तीको अधिति ल्याम्मा खेङ्ले ची ची फेकमा त्यो कुजु जाम भयो टासिदिले सुतिकी झेम्बो झेम्बो वहाँ सेपो फ्याँको सेपे अधि नहुने चाहिँ खामेन चाहिँ ल्याम्बे, हुन त तपाईँहरूको यहाँ सबै राम्रो छ, सिस्टमहरू सबै राम्रो छ है, अन्तमा आजको यो जुन चाहिँ प्रोग्राम सक्सेस तुलाइदिनुको निम्ति जति पनि उपस्थित भइदिनु भएको छ तपाईँहरूलाई मेरो आन्तरिक हृदयदेखि मुडी मुडी धन्यवाद दिन चाहन्छु।